प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पैदलै घर हिँड्नेलाई प्रदेश 5 मा उद्धार गर्न थालियो। क्वारेन्टिनमा राखी स्वास्थ्य जाँचपछि घर पठाउने व्यवस्था। अत्यावश्यक सामान बोक्ने सवारी चालकको गुनासो, बाटामा न खान पाइन्छ न आराम गर्ने ठाउँ। विराटनगर दुग्ध वितरण आयोजनालाई दूधको पाउडर बनाउन भ्याइ नभ्याइ पूर्वमा मिल्क होलिडे हुन नदिने प्रयास। र रुकुममा चाडबाडका बेला जस्तै चहल पहल, रोग फैलिन नदिन पुगेन सावधानी। नमस्कार, म रुपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ सर्प मार्ने क्रम बढेपछि पोखराका युवाले समूह नै बनाएर संरक्षणमा जुटेको एउटा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। लकडाउनमा अलपत्र परेका धेरै विपन्न मजदुर अहिले हिँडेरै घर फर्किरहेका छन्। आफ्नो प्रदेशमा आएका अलपत्र मजदुरलाई प्रदेश 5 सरकार र त्यहाँका स्थानीय तहले भने खाना र गाडीको सुविधासहित घर पठाउन थालेका छन्। प्रदेश 5 को बाँके, बर्दिया, दाङ, रोल्पा लगायतका जिल्लाबाट रोजीरोटीका लागि मजदुरी गर्न नेपालका विभिन्न भागमा जाने मजदुरहरू धेरै छन्। लामो समयको लकडाउनले उनीहरूको रोजीरोटी खोसिएको छ। रोजीरोटीसँगै खाने खर्च समेत सकिएपछि उनीहरू पैदल यात्रा गरेरै घर फर्किँदैछन्। लकडाउनको कारणले अब सामान पनि नआउने हो, अब पलाएको काम हुन्छ। सामान नआइसकेपछि अब के गर्नु, अब कामै नभएपछि अब यहाँ बस्नुभन्दा अब घरै नै गए राम्रो हुन्छ कि भन्ने सोचले हामी त्यहाँबाट हिँड्दा 4 दिनसम्म हिँडेर यहाँसम्म पुग्यो हो। अनि अब यहाँसम्म आइसकेछौँ। अब खोइ कसरी हुन्छ, के व्यवस्था हुन्छ, पठाउनुहुन्छ कसरी मिलाउनुहुन्छ, त्यही रिक्वेस्ट गर्न खोजेको। पैदल यात्रा गरेर घर फर्किनेहरूको बिजोग बढेपछि प्रदेश 5 का विभिन्न स्थानीय तहहरूले उनीहरूलाई खाना खुवाउने व्यवस्थासहित गाडीमा राखेर घर पुर्याउन थालेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका, सैना मैना, सियारी लगायतले यस्तो व्यवस्था गरिसकेका छन्। खाना पनि खुवाइरहेछौँ, स्वास्थ्य उपचारका लागि हामीले औषधि पनि दिन्छौँ, खुट्टामा मलम पनि लगाइरहेछौँ होइन। हामीसँग बेटाडिन छ, मलमहरू छ। र अहिले जुत्ता उहाँहरूको जस्तै च्यातिएको छ, फाटेको छ, खुट्टामा हिँड्नु मिलेको छैन, हामी जुत्ता पनि प्रदान गरेका छौँ। राजमार्ग क्षेत्रमा अलपत्र यात्रुहरू बढ्दै गएपछि प्रदेश 5 सरकारले समेत स्थानीय तहको समन्वयमा उनीहरूलाई घरमा पठाउन थालेको छ। स्थानीय प्रशासनको सहयोगमा सुरुमा क्वारेन्टाइनमा राख्ने, खानपानको सुविधा गर्ने र प्रारम्भिक स्वास्थ्य जाँचपछि स्वास्थ्य अवस्था ठिक भएका नागरिकलाई घर पठाउने व्यवस्था थालिएको हो। अलपत्र यात्रु, मजदुर तथा क्वारेन्टाइनको व्यवस्थापनका लागि प्रदेश 5 सरकारले स्थानीय तहहरूलाई 13 करोड 60 लाख रकम विनियोजन समेत गरेको छ। उक्त रकमको उपयोग गर्दै स्थानीय तहले अलपत्र यात्रुहरूलाई सहयोग थालेका हुन्। बाटोमा अलपत्र पारिदिएकालाई हामीले आफ्नो प्रदेशमा आइसके पछाडि एउटा मानवीय हिसाबले उहाँहरूलाई चाहिँ हामीले व्यवस्था गरिदिनुपर्छ भनेर हामीले आजदेखि सुरुवात गर्छौँ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लकडाउन जरुरी छ। तर यो लकडाउनले गरी खाने मजदुरहरूलाई रोगले भन्दा भोकले मरिने हो कि भन्ने आशंका बढ्दै गएको छ। यस्तोमा प्रदेश 5 का स्थानीय तह र प्रदेश सरकारले थालेको सहयोग अभियान देशका अन्य स्थानीय तह र प्रदेश सरकारहरूले पनि सुरु गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। लकडाउनको अर्थ भनेको जो जहाँ छ त्यहीँ रहेर सतर्कता अपनाउनु हो। कोही अलपत्र परेका छन् भने ती जहाँ छन् त्यहीँ राखेर उचित व्यवस्थापन गर्नुपर्ने हो। उद्धार गरेर गन्तव्यसम्म पुर्याउनु मानवीय संवेदनाका हिसाबले सही नै देखिन्छ, तर महामारीका बेला यसमा निकै ठुलो जोखिम पनि हुन्छ। स्थानीय सरकारहरूले यसको पनि ख्याल गरून्। लकडाउनको बेला सीमा नाकामा हुने आवागमन पूर्ण रूपमा ठप्प भए पनि अत्यावश्यक सामान बोकेका मालवाहक सवारीका साधन दिनहुँ नेपाल प्रवेश गरिरहेका छन्। अत्यावश्यक सामानको अभाव नहोस् भनी मुलुकका विभिन्न भागमा सामान पुर्याउने ती मालवाहक सवारीका चालक र सहचालक भने बाटोमा खाना खान नपाएर भोकै सवारी साधन गुडाउन बाध्य छन्।
अत्यावश्यक सामान बोकी भारतबाट वीरगञ्जको भन्सार नाका हुँदै नेपाल भित्रिएका मालवाहक सवारीका चालक राजु लामा दिउँसो 4 बजे बाराको पथलैया पुगे। त्यति बेलासम्म उनी भोकै थिए। बाटोमा कतै खाना खान नपाएका लामा खाना पाइन्छ कि भनेर पथलैयामा सवारी रोके, तर उनी त्यहाँ पनि खाना खान पाएनन् किनकि पथलैयाका सबै होटलहरू बन्द थिए। खाद्यान्नको अभावमा कोही भोकै बस्न नपरोस् भनेर लकडाउनको बेला ज्यानको परवाह नगरी मुलुकका विभिन्न भागमा अत्यावश्यक सामान पुर्याउन हिँडेका लामा आफू भने खानै नपाएर भोकै सवारी गुडाउनु परेको पीडा पोखे। सरकारले पनि अब यसो होटल सोटल खोल्दै भए अब खानुहुन्थ्यो। बाटोतिर अब गाडी यत्रो हिँड्छ, रासन पानी बोकेर हिँड्नु पर्यो। रासन पानी बोकेर हिँड्दाखेरि त अब खानु त पर्यो आफूले पनि, अरूलाई खुवाएर आफू मात्र त भोकै हिँड्नु भएन। भारतबाट खाद्यान्न बोकेर काठमाडौँका लागि हिँडेका हेटौँडाकै अर्का मालवाहक सवारीका चालक ज्ञानु लामाको दुखेसो पनि उस्तै छ। लकडाउनको बेला बाटोको सबै होटल बन्द भएकोले पैसा तिरेर पनि खाना खान नपाएको बताउने उनी अत्यावश्यक सामान बोकी हिँड्ने सवारीका चालक र सहचालकका लागि सरकारले बाटोमा सशुल्क वा निशुल्क खानाको व्यवस्था नगर्दा आफूहरू निकै मारमा परेको बताउँछन्। कसैले हेरेको छैन हाम्रो लागि चाहिँ। अब हाम्रो अब आफ्नोलाई आफैले गर्ने हो समस्या समाधान। अब आफूलाई भोक लाग्यो, अब कसै न होटल खुल्ला हुन्छ न चियाको खुल्ला हुन्छ, चिया दोकान खुल्ला हुन्छ। बाध्यता त हो नि सर, अब के गर्ने। तर भए पनि हामी ग्यास सिद्धेपछि आफै गाडी साइड लगाउने, घरतिर बस्ने। कसैले हाम्रो अब समस्या समाधान नगरेको अब नगरेपछि हामीले गर्ने त्यो त हो नि। वीरगञ्ज भन्सार नाकासँग जोडिएको त्रिभुवन राजपथ र पूर्वको भन्सार नाकासँग जोडिएको पूर्व पश्चिम महेन्द्र राजमार्गको सुनसान बाटोमा अहिले अत्यावश्यक सामान बोकेका गाडीहरू गुडेका देखिन्छन्। तर यिनीहरू खाना खाने राजमार्गका सबै होटलहरू बन्द छन्। भोकै सवारी चलाउँदा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। 3 तहको सरकारले यिनका लागि खानाको कुनै प्रबन्ध मिलाउन सकेको छैन। कसरी म्यानेज गर्न सकिन्छ भनेर म स्थानीय प्रशासन र खास गरेर सिडिओ साहबहरूसँग र सुरक्षा निकायका प्रमुखहरूसँग पनि त्यो विषयमा चाहिँ एकचोटि कुरा गर्छु। किनभने उहाँहरू अब इन्डियादेखि गाडी लिएर, कन्टेनर लिएर वा बुलेट लिएर आउनुहुन्छ नेपालमा, र नेपालमा उहाँहरूलाई अत्यावश्यक खाना भोजनको पनि प्रबन्ध गर्न सकिएन भने त्यो चाहिँ सप्लाई सिस्टममा अलिकति धक्का पुग्न सक्छ। कोरोना भाइरस संक्रमणको लामो श्रृङ्खला र यसलाई तोड्न मुलुकमा लम्बिँदै गएको लकडाउनको बेला अत्यावश्यक सामग्री बोकेर मुलुकका विभिन्न भागमा गुड्ने यस्ता सवारीका चालक र सहचालकलाई खानाको प्रबन्ध मिलाउन सरकार समयमै ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। जसरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको काम यति बेला महत्त्वपूर्ण हुन्छ, त्यसै गरी अत्यावश्यकीय सेवा प्रवाहमा यी चालकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यस्ता चालकका लागि पनि समयमै सोच्न सके हामीले भोकै रहनुपर्ने स्थिति आउने छैन। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विराटनगर दुग्ध वितरण आयोजनालाई दुधको पाउडर बनाउन अहिले भ्याइ नभ्याइ छ। आयोजनाले पूर्व क्षेत्रमा मिल्क होलिडे हुन नदिन निजी डेरी उद्योगबाट समेत दुध लिन थालेको छ। लकडाउनकै कारण किसानको दुध खेर जान नदिन दुग्ध वितरण आयोजनाले निजी डेरीको सङ्कलन पनि प्रशोधन गर्न थालेको छ। आयोजनाले शुल्क निर्धारण गरेरै निजी उद्योगको सङ्कलनलाई पनि पाउडर बनाउन लागेको हो। लकडाउन अघि दैनिक 30,000 लिटर बराबर दुधको पाउडर बनाउँदै आएको आयोजनाले अहिले 70,000 लिटर दुधबाट 6,000 किलो पाउडर उत्पादन गर्दै आएको छ। 70-72 हजार लिटर दुध हामीले ड्राई गरेर पाउडर बनाउँछौँ। त्यसको चाहिँ तपाईँको 6,061 किलो चाहिँ तपाईँको पाउडर उत्पादन हुन्छ। अब त्यो हिसाबले चाहिँ तपाईँको महिनाको झन्डै चाहिँ 180 मेट्रिक टन हुन जान्छ। आयोजनाले झापा, मोरङ, सुनसरीका निजी डेरीको 5 देखि 8,000, सप्तरीको मौलीबाट 4 देखि 8, बुटवल दुग्ध वितरण आयोजनाबाट 6 देखि 10 र हेटौँडा दुग्ध वितरण आयोजनाबाट 12 देखि 20,000 लिटर दुध विराटनगर आउने गरेको छ। पहाडी क्षेत्रमा छुर्पी, चीज लगायतका दुग्धजन्य पदार्थको खपत लकडाउनका कारण घटेपछि सबै दुध आयोजनामा आउन थालेको हो। चीज उद्योगहरू बन्द भएको छ, छुर्पी उद्योगहरू बन्द भएको छ र त्यो छुर्पी उद्योग र चीज उद्योगमा जाने चाहिँ तपाईँको दुधहरू सबै चाहिँ तपाईँको हाम्रो सहकारी मार्फत सबै दुध डिडिसीतिर डाइभर्ट भएको छ।
अब यसले गर्दा चाहिँ तपाईँको अस्वाभाविक रूपमा हाम्रो सङ्कलन बढेर गएको छ। लकडाउनले ताजा दुधको खपत घटेपछि विकल्पमा पाउडर बनाउने कामलाई बढावा दिएको हो। दुधको सङ्कलन बढेसँगै नौनी र घिउको उत्पादन समेत बढेको छ। दुग्ध आयोजनाले दैनिक 2000 किलो घिउ उत्पादन गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ। दूध खेर जाने स्थितिमा दूधबाट पाउडर दूध बनाउने यो व्यस्तता तपाईलाई कस्तो लाग्यो? तपाईको विचार हामीलाई लेखी पठाउनुहोस्। तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTB मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। खेतीपातीको सिजन भएकाले किसानलाई एकातिर बाली नाली भित्राउने चिन्ता छ भने अर्कातिर कोरोना भाइरस संक्रमणको भय। काम विशेषले थाथलो बाहिर भएकाहरू यति बेला प्राय गाउँ फर्केपछि परिवारका सदस्य र छिमेकी मिलेर कृषि कर्म धुमधामका साथ भइरहेको छ। तर यसरी काम गर्दा रुकुमका किसानले पर्याप्त सावधानी अपनाएको भने पाइँदैन। दशैं तिहार र विभिन्न चाडबाडका बेला मात्रै चहल पहल हुने रुकुमका गाउँहरूमा यति बेला चहल पहल बढेको छ। कोरोना भाइरस संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारले गरेको लकडाउनपछि धेरै मान्छेहरू यति बेला सहरबाट गाउँ फिरेका छन्। गाउँमा हिउँदे बाली उठाउने चटारो छ, यसकारण सबै काममै व्यस्त देखिन्छन्। कोरोना भाइरस संक्रमणको सन्तासका बीचमा पनि गाउँ फिरेकाहरू परिवारलाई काममा सहयोग गर्न पाएकोमा खुसी देखिन्छन्। पढाइको व्यस्तताको कारणले गर्दाखेरि कहिले पनि छुट्टी हुन्थेन, तर अहिले यो लकडाउनको समयमा हामी घरमा आएर गाउँ काट्न आमा बुवाले धेरै सहयोग गर्न पाएको छ। कोरोना भाइरस संक्रमण हुन नदिनका लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरूतर्फ गाउँका सर्वसाधारणले खासै ध्यान दिएको पाइँदैन। किसानको वर्षभरिको मेहनत सुरक्षित गर्नै पर्ने बाध्यताका कारण पनि उनीहरू यसरी खेतबारीको काममा जुटेका हुन्। हाम्रो अब मेन पेसा नै कृषि हो अहिलेको, होइन? अब यहाँ आएर चाहिँ हामीले गहुँ काट्नेदेखि लिएर अरू कृषि खेती तरकारी खेतीहरूदेखि लिएर सबै कुरामा हामीले चाहिँ सघाउन पाइरहेछौँ आमा बुवालाई। यो चाहिँ हाम्रो मौका नै भन्नुपर्छ। अरू बिदा कुर्नलाई चाहिँ हामीले दसैँ तिहार नै कुर्नु पर्थ्यो। चाडबाडका बेला मात्रै घरमा चहल पहल हुने र अरू बेला परिवारका धेरै सदस्य घर बाहिरै हुँदा यस्ता कामकाजमा एक्लै खटिनेहरू यति बेला आफ्ना सन्तान घरमा आएर काममा सघाएकोमा खुसी देखिन्छन्। अहिलो साल जानभरि खेर्यो, मलाई खुसी लाग्यो। पोहोर त बुहारीहरू मात्रै थिए नि, अहिले त सबै नाति नातिनीमा आयो, बन्द भए होइन, घरमा बसेर ठिक भयो। गाउँघरमा भइरहेका यस्ता जमघटमा कोरोना भाइरस संक्रमणबाट जोगिनका लागि व्यक्तिगत दूरी कायम गर्नेदेखि लिएर अन्य सुरक्षाका उपायहरू स्वयं व्यक्तिले अपनाउनै पर्छ। कोरोना भाइरसको सन्तास कम भएपछि र स्थिति सामान्य भएपछि गाउँघरमा अहिले जस्तो चहल पहललाई कायम राख्न पनि अबको पुस्ताले केही न केही सोच्नै पर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। खेतीपाती नै नगर्ने हो भने भोलि कसरी बाँच्ने? तर आज सतर्कता नअपनाउने हो भने आज संक्रमणको जोखिम पनि छ। पहिला आज त बाँच्नु पर्यो नि। किसानहरूको अन्न भित्राउने तदारुकतालाई सलाम छ, तर स्वास्थ्यको पनि जरुर ख्याल राख्नुहोला। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। चाहे त्यो विषालु होस् वा विषरहित, सामान्यतया सर्प भन्ने बित्तिकै सबै त्रसित हुन्छन्। धेरै जसो मानिस आफ्नो वरपर सर्प देख्ने बित्तिकै मार्नको लागि तम्सिहाल्छन्। गर्मीयाम सुरु भयो, अब सर्पको बिगबिगी पनि सुरु हुन्छ। सर्प मार्न थालेपछि पोखराका युवाले समूह नै बनाएर सर्प संरक्षणमा जुटेका छन्। पोखरा छोरेपाटनका 22 वर्षीय रोहित गिरी यति बेला व्यस्त भेटिन्छन्। 12 वर्षको उमेरदेखि सर्प समाउने र सुरक्षित स्थानमा छाड्दै आएका उनले अहिलेसम्म 500 भन्दा बढी सर्पको उद्धार गरिसकेका छन्। गर्मीयाम सुरु भएपछि पोखरामा सर्पको बिगबिगी बढेपछि उनी र उनको टोली यति बेला सर्प उद्धार गरेर सुरक्षित स्थानमा छाड्न व्यस्त छन्। पोखरेलीका घर आँगनमा लकडाउनको अवधिमा मात्रै 8 प्रजातिका 20 वटा सर्पलाई घरभित्रबाट टोलीले उद्धार गरेको छ। पोखराको विभिन्न स्थानबाट उद्धार गरिएका सर्पमा सिङ्गारे, धामन, ढोडिया, बाहुने, बिराले, गोमन र चिचिन्डे सर्प छन्। तीमध्ये गोमान सर्प विषालु सर्प हो। घरको वरिपरि हेर्दाखेरि मान्छेहरूले सर्प मारेको, अनि त्यसपछि पढ्दै गए, पढ्नेको क्रममा चाहिँ सर्पहरू बचाउनु पर्छ, सर्प मार्नु हुँदैन भनेर चाहिँ अनि मान्छेहरूले मारेको देखेर चाहिँ मैले चाहिँ केही उद्धार गरौँ, सर्पहरू पनि बाँचोस्, मान्छेहरू पनि सुरक्षा होस् भनेर चाहिँ त्यस्तो गरेको। नेपालमा चिकित्सकीय महत्त्वको हिसाबले करिब 18 प्रजातिका विषालु सर्प पत्ता लागेका छन्।
सर्पको विष एन्टी स्नेक भेनोम सेरम बनाउन प्रयोग हुन्छ, जुन फेरि सर्पकै टोकाइको उपचारमा प्रयोग गरिन्छ। गर्मियामा पोखराका घरभित्रै सर्प भेटिन थालेपछि स्थानीयले मारिदिँदा सर्प मासिन थालेको भन्दै संरक्षणकर्मी संरक्षणमा जुटेका छन्। तपाईँको घरमा सर्प देखिनु कारण भनेको मुसा खानलाई छिर्ने हो है। यो मुसा खानेदेखि लिएर अन्य किरा फटङ्ग्रा सर्प, यो भ्याकुताहरू खाने, कुनै सर्पले सर्पै खान्छ होइन। जसले गर्दा यो किङ कोब्राले अब हामीले रेकर्ड गरेको छौँ कि अर्को हरियो सर्प, विषालु सर्पलाई पनि खाएको छ। यो आफैले इको सिस्टममा चाहिँ ब्यालेन्स गर्नको लागि यो सर्पलाई जोगाउनु पर्ने हुन्छ। सर्पले वातावरण सन्तुलन राख्न मद्दत मात्रै गर्दैन, सर्पको विषबाट मानिसको ज्यान जोगाउन सक्ने न्युरोट्याक्सिन र हेमोट्याक्सिन जस्ता औषधि बनाइन्छ। ती औषधि मस्तिष्कको चोट, स्ट्रोक, मानसिक तनाव, उच्च रक्तचापको उपचारका लागि प्रयोग गरिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खुसी लाग्छ जब सारा संसार आफ्नै बारे मात्रै सोचिरहेको बेला केही मानिस प्रकृतिका, मानिस बाहेकका अन्य सदस्यका बारेमा पनि सोध्छन् र उनीहरूको जीवन रक्षाका लागि जुट्ने गर्छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष